के त यो माला त हाम्रो मानिजु त लाउनुहुन्छ नि के मानिजु त हामीलाई माला त अर्गानिक हो मन्त्रीजीले नलाउने भन्नुभयो आधी घन्टा हजुरसँग भनेको छु नि ब्रेकफास्ट गर्नुपर्छ पछि यो हो हाम्रो कार्यालय हाम्रो कोरोनाको एयरपोर्ट चाहिँ सुरु भएको छ हुन त परिस्थिति केही बदलिएको छ अहिले प्रत्येक चाहिँ घर घरमा बाटो पुगिसकेको छ त्यो हिसाबले यो चाहिँ एयरपोर्ट पुनः सञ्चालन गर्नुपर्छ भनेर यहाँका स्थानीयहरूको जोडदार माग छ विशेष गरी स्थानीय सरकारलाई धेरै नै प्रेसर हुने गर्दछ त्यो हिसाबले हामीले प्रयत्न गर्यौं माननीय बुद्धि कुमार राजभण्डारीज्यू माननीय उत्तम बस्नेतज्यू लगायत सबैले नै हामीले प्रयत्न गर्यौं र हेरौं न त एकचोटि कतिको फिजिबल छ कतिको चाहिँ अब चल्छ जहाज ल्याउनलाई ठुलो कुरो भएन तर जहाज चढ्ने मान्छे पाइन्छ कि पाइँदैन भन्ने हिसाबले हामीले प्रयत्न गर्ने अठोटका साथ माननीय मन्त्रीज्यूलाई चाहिँ व्यस्तताको बावजुद धेरै यो एयरपोर्ट सञ्चालन हुनुपर्छ भन्ने विषयमा आफ्नो विषय समर्थन जनाउँदै आफ्नो विषय राख्न म अनुरोध गर्न चाहन्छु। मन्त्री पर्यटन मन्त्रीज्यू तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली युवा नेता त्यसै गरी सोलुखुम्बु जिल्ला नेपाल कम्युनिस्ट पार्टीका लाइटले मान्य यो कार्यक्रम चाहिँ अलिक उँधो सार्नु पर्छ कि यहाँ सहभागी सबै आदरणीय जनसमुदायहरू यो काङ्गेल विमानस्थल जिल्लाको लगभग भौगोलिक हिसाबले माझमा पर्ने एयरपोर्ट हो त्यसैले यो एयरपोर्ट सञ्चालन हुन जरुरी छ। यसलाई स्तर उन्नति गर्दै यसलाई सञ्चालन गरेर अगाडि बढाउँदाखेरि यो जिल्ला मात्र होइन बोटाङ जिल्लाका ऐसलखर्क गाउँपालिका लगायतका थुप्रै क्षेत्रहरूलाई यसले सेवा दिन्छ। त्यो कारणले नेपाल कम्युनिस्ट पार्टी नेकपा यसको समर्थनमा छ। हिजो पनि थियो आज पनि छ र भोलि पनि छ। यो सञ्चालन गर्नुपर्छ यसलाई स्तर उन्नति गर्नुपर्छ भन्ने कुरामा नेकपा कुनै हालतमा यसको विपक्षमा रहने विषय भएन। त्यसैले यसलाई छिटोभन्दा छिटो अगाडि बढाउनका लागि मान्य मन्त्रीज्यू लगायत मान्यज्यूहरूलाई सबैलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद। यो अरू जिल्लाहरू र हाम्रा सबै गाउँपालिका जानको लागि चाहिँ बाटो सहज हुने र केन्द्रबिन्दुमा भएको हुँदा जनताको एयरपोर्ट यो पुरा हुन्छ र जनतालाई सेवा गर्छ। यसमा मुख्य कुरा भाडाका कुरा यसमा केही हिजोका दिनहरू केही भूमाफियाहरूले चौथो गरेका कथाहरू पनि हामी बिर्सेका छैनौँ। त्यो कुरालाई पनि हामीले ध्यान नजर गर्दै यसका 3-4 कुरा बेला बेला उठ्ने गर्छन्। यसका प्राविधिक रूपले यो क्रस विन्डिङ हो भनेर कहिले गलत समाचार सस्पेन्सन गर्ने कहिले चाहिँ अब गर्ने यस्ता विभिन्न कारणले गर्दा यदि त्यो हो भने त्यसलाई आवश्यक पर्दा चल्न सक्ने अनि सामान्य कुरा हुँदा चाहिँ के चल्दैन यो प्रश्न हामीले बारम्बार उठाएको छ। र यति मात्र होइन हामीले सदनमा धेरैचोटि प्रदेश सरकारको हामी बेलामा नेकपा एमालेको तर्फबाट पनि हामीले योगदान गरेका थियौँ।
पनि बलुवाजी जहिले पनि यो एयरपोर्ट मैले मात्रै खाने मैले मात्रै गरेँ भन्थ्यो। अहिले पनि त्यो कुरा आइरहेको छ र हामीले भन्थ्यौँ तपाईँले मात्रै खन्नु भएन। 51 सालको अलमतको सरकार बेलामा 70 लाख रुपियाँ लगाउने को त भन्ने हामीले प्रश्न गर्थ्यौँ। त्यसपछि बलुवाजी हो नि नेताजी हो भन्ने, तर कहिले पनि फेरि जनतालाई चाहिँ तपाईँलाई जहिले पनि ढाँटे मैले मात्रै गरेँ बलले सक्यो गर्नु तपाईँलाई भन्ने तपाईँले मक्क पर्नु हुने। त्यसो भयो भने तपाईँलाई अहिले पनि तपाईँलाई त्यो भ्रम फेरि पारिदिएको छ। नेकपाको धुइदिएको सरकारले खै त प्लेन चलाएको भन्छ। प्लेन चाहिँ उहाँकै पालामा बन्द भएको नि फेरि नेपाली काङ्ग्रेसकै पालामा बन्द भएको। हामी चाहिँ प्लेन चलाउने गजौले तातिरहेको, तर डी साबर अलिक नमाइराख्नु भएको अवस्था। अब मलाई सम्झना छ, अघि मान्य उत्तम कुमार बस्नेतले भन्नुभएको छ, मन्त्री रविन्द्र अधिकारीज्यूले पनि त्यो कुरा वचनबद्ध गर्नुभएको थियो। म जहाँ टोली लिएर हामी जाउँ र त्यसलाई सञ्चालन ल्याउँ भन्ने उहाँको पनि वचनबद्धता थियो, तर उहाँ बित्नुभयो। तैपनि उहाँ बित्नुभएको धेर गफ रहेर अहिले हाम्रो चाहिँ मन्त्रीज्यू हुनुहुन्छ, उहाँ हामीभन्दा अझै युवा हुनुहुन्छ। पर्यटन विकासमा जनताको सुविधाको निम्ति पर्यटनलाई कसरी अगाडि बढाउनुपर्छ र सोलुखुम्बु जिल्ला के हो भनेर हामीले पढाइराख्नु मलाई पर्दैन। त्यसो भएको हुनाले मलाई लाग्छ यो काङ्गेल एयरपोर्ट हामीले विगतमा प्रदेश सरकारसँग हामीले माग गरेका छौँ, क्षेत्रीय एयरपोर्टको रूपमा यसलाई सञ्चालन गरौँ। कम्तीमा पनि विराटनगर फ्लाइट चाहिँ काङ्गेल गरौँ। फाब्लुलाई विराटनगर चाहिएन, बरु फाब्लु काठमाडौँबाट सञ्चालन हुन्छ भने काङ्गेल एयरपोर्ट विराटनगरबाट क्षेत्रीय एयरपोर्टको रूपमा हवाई मैदान रूपमा पनि सञ्चालन गर्ने हामीले प्रस्ताव गऱ्यौँ। केन्द्रीय सरकारलाई मान्य हेमकुमार राईज्यूले असाध्यै प्रयत्न गरिरहनु भएको छ। त्यो प्रयत्न अन्तर्गत अहिले मन्त्रीज्यू यहाँ उपस्थित रहनु भएको मेरो आफ्नो बुझाइ हो। त्यसो भएको हुनाले म मन्त्रीज्यूलाई भन्छु, सके काठमाडौँबाट पनि यसलाई सञ्चालनमा ल्याउँ, नसके क्षेत्रीय एयरपोर्टको रूपमा भए पनि सञ्चालन गरौँ। त्यसमा अघि डी साहबले भन्नुभएको छ, कम्तीमा चाहिँ यो यहाँ प्यासेन्जर बोक्ने कतिजना 16 जनामा कम्तीमा 8 जनासम्म चाहिँ प्यासेन्जर हुनु पर्यो भन्ने प्रावधानमा बाँकी 8 जनाको चाहिँ बरु हामीले व्यवस्था गरौँ। त्यो गऱ्यो भने कति दिन चल्न सक्छ, राम्ररी चल्यो हामीले डिपोजिट गर्ने पैसा रहन सक्छ। अब हामी प्यासेन्जर चाहिँ प्लेन चढ्न इच्छा राखेनौँ, अनिच्छा भयो हाम्रो भने पछि हामीले यसलाई बन्द गर्न पनि सक्छौँ। त्यसो भएको हुनाले त्यो अन्तर्गत चलाइयो भने मलाई लाग्छ हाम्रो एयरपोर्ट चल्न सक्छ भन्ने मलाई लाग्छ। तर पनि एउटा मलाई लागेको कुरो के हो भने हामी एयरपोर्ट नचलाउन्जेल चाहिँ चलेन भन्छ, चलेपछि फेरि हामी प्लेन चढ्दैनौँ। किन चढ्दैनौँ भन्दाखेरि 2500मा त्यहाँबाट काठमाडौँ पुगिहालिन्छ, किन चढ्ने यहाँ 4500 तिरेर। मलाई लाग्छ 4000-4500 एयरपोर्ट लाग्छ। त्यसलाई हामी चाहिँ पब्लिकले त्यो कुरालाई ध्यान दिनु पऱ्यो। तर पनि अब पब्लिकको आवाज हामीले बोल्नै सकेन, त्यसले के गर्छ भनेको आवाजलाई चाहिँ मत्थर पार्नको निम्ति पनि यो एयरपोर्ट एकपटक चलाउनै पर्छ। यो एयरपोर्ट एकपटक चलाएन भने जनता ढाँट्नेहरूले फेरि पनि जनता ढाँट्न अवसर पाउँछ। जनता ढाँट्नेलाई अवसर नदिनु निम्ति भयो। पूर्ण साथीलाई हार्दिक स्वागत गर्न चाहन्छु। र सोलुखुम्बु जिल्लाको परिचय सम्भवतः हामीले भनिरहनु सक्दैनौँ। के नै हुन्छ, सोलुखुम्बु जिल्ला हिमाली दुर्गम जिल्ला आफैमा छ भने धेरै ठुलो सम्भावना एउटा पर्यटकीय क्षेत्र यो ठाउँको विकासले पछाडि परे पनि हामीले बिस्तारै अहिले अब विकासको हरेक क्षेत्रमा अगाडि बढिरहेको छ। र आज सन्दर्भ कागज डाँडा विमानस्थल यो राज्यको ठुलो लगानी, स्थानीयको ठुलो लगानीको बावजुद निर्माण भएको र निर्माण भइसके पश्चात केही समय सेवा पनि दिएको विमानस्थल सञ्चालन भएको पछिल्लो चरणमा विमानस्थल बन्द रहेको अवस्थामा यसलाई यो एउटा राज्यको सम्पत्ति, यो तपाईँ हाम्रो नागरिकको सम्पत्ति, स्थानीयको सम्पत्ति, यो श्रम पसिना यो बगाएर हामीले निर्माण गरेको यो सम्पत्तिलाई यो हामीले सञ्चालन गर्नुपर्छ र हाम्रो सुविधा यहाँबाट हामीले प्राप्त गर्नुपर्छ। यो एयरपोर्ट सञ्चालन भइरहँदाखेरि यहाँ हुने आर्थिक गतिविधिका कुराहरू, व्यापार व्यवसायका कुराहरू सहज ढङ्गबाट हवाई यातायातद्वारा चाहिँ अब सहर बजारमा पुग्ने हरेक कुराहरूमा जुन अब विमानस्थल सञ्चालन हुँदाखेरि जुन खालको सेवा हामीले लिन सकिन्छ त्यो सेवा फेरि सुचारू गर्नुपर्छ भन्ने सन्दर्भमा यो निकै लामो समय प्राधिकरणसँग, मन्त्रालयसँग हामी यहाँ जनप्रतिनिधि साथीहरू, पार्टीका नेता साथीहरू हामी निरन्तर गइरहेका थियौँ।
र यसलाई अलि अगाडि नै आउने भन्ने थियो। त्यही विभिन्न कारणले गर्दाखेरि पोस्टपोन हुँदै हुँदै यो तेस्रोचोटि हामीले मिति जुराएर पनि यो तेस्रोचोटि मात्रै आज हामी मन्त्रीज्यूलाई यहाँ चाहिँ अब मन्त्रीज्यू साथमा चाहिँ अब दिदी हिसाबहरू भएको छ र अब यो प्राविधिक कारणले गर्दाखेरि चल्दैन भन्ने कुराहरू एउटा जुन हिसाबले बाहिर हल्ला थियो नत्र के अरे पहिला किन चल्यो कहिले किन अहिले चल्न सक्दैन त्यो प्राविधिक कुराहरूको कुरा होइन। यहाँको माग यहाँको जनताको तीव्र माग छ, यहाँको जनप्रतिनिधिको तीव्र माग छ, यो सञ्चालन हुनसक्छ। सञ्चालनको लागि थप स्तर उन्नति पनि गर्नु जरुरी छ। यत्तिकै तपाईँको यो सिरु यत्तिकै यो चाहिँ अब दुबो चाहिँ चौडीमा प्लान गर्न सक्दैन। अबको दिनमा यसलाई स्तर उन्नति गर्नुपर्छ र सेवा सुचारू गर्नुपर्छ भनेरै हामी अब आएका छौँ र मन्त्रीज्यूले यति महत्त्व यति चाहिँ प्राथमिकता दिनु भएर यहाँ आउनुभएको छ। त्यसो हुँदाखेरि यो सुचारू हुन्छ र यसलाई सञ्चालन गर्ने जनप्रतिनिधि राजनीतिक पार्टी र यहाँको स्थानीय तपाईँ हामी भद्र भलादमी बुद्धिजीवी सबैको चाहिँ अब सहयोग सबैको समन्वयबाट यसलाई एउटा सञ्चालनको स्थितिमा यसलाई सुचारू पहिल्यै सञ्चालन भएर रोकेको फेरि यसलाई निरन्तर सुचारू गर्नका लागि हामी थप अब मन्त्रालयसँग विभागसँग पनि यसलाई अघि डिजी साहबले भन्नुभयो केही मोडालिटीको कुराहरू अब यस्तो दुर्गम र चाहिँ अब पुर्याउनै पर्ने सेवा फेरि सञ्चालन गर्नुपर्ने तर दुर्गम छ र यसले अब कमर्सियल फ्लाइट गर्न नसक्ला तर साप्ताहिक हिसाबले वार्षिक हिसाबले कति फ्लाइट राख्ने कसरी सस्टेन गरेर चाहिँ यसलाई चाहिँ दिगो हिसाबले सञ्चालन गर्ने एक दुई फ्लाइट गर्ने कुरा होइन सधैँभरि चल्ने वातावरण बनाउनका लागि हामी थप अब मन्त्रीज्यू दिदी साहब हामी सबै चाहिँ थप छलफल गरेर हामी अगाडि बढ्नेछौँ भन्ने यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी आज आएर यहाँ मन्त्रीज्यू ल्याएर घाम तापेर 2 लाख चिया खुवाउनको लागि होइन त्यसको दिगो विकासको लागि दिगो हिसाबले सञ्चालन गर्नको लागि नै आएको र मन्त्रीज्यूले पनि देखिसक्नुभयो यो उपस्थिति होइन यो उपस्थितिले के जनाउँछ यो उपस्थितिको के अपेक्षा छ भन्ने सन्दर्भमा मैले भनिरहनु पर्दैन। हाम्रो आदरणीय नेतृत्व पनि हुनुहुन्छ मन्त्रीज्यू। त्यसो हुँदाखेरि मैले अब जोडदार ढङ्गबाट आज यो विमानस्थलको कुरा एउटा भयो भने अब नयाँ विमानस्थल हामीले निर्माण गर्नका लागि EIA पासदेखि लिएर धेरै कामहरू सम्पन्न भइसकेका छन्। अब के अरे अब स्थलगत एउटा अध्ययन गरेर त्यसलाई एउटा अन गर्ने कुराहरू अगाडि प्रोजेक्टलाई अगाडि बढाउने कुराहरू छ। अब अघि मान्यज्यूले भन्नुभयो पर्वतीय प्रतिष्ठान हाम्रो चाहिँ अब संस्कृति मन्त्रालय अन्तर्गतको पर्वतीय प्रतिष्ठान निर्माण भएको छ लगायतका थुप्रै कुराहरू छन्। माननीय मन्त्रीज्यू यो जिल्लाको चाहिँ अब धेरै कुराहरू अझै पनि स्थलगत रूपमा अध्ययन गरेर थप एउटा यो जिल्लाको कुरा मात्रै होइन समग्र राष्ट्रिय स्तरमै चाहिँ अब पर्यटन क्षेत्रको जुन एउटा योगदान छ समग्र जिडिपीमा त्यसलाई वृद्धि गर्नका लागि यो सम्भावना जो स्रोतहरू छन् यसलाई चाहिँ अब सही ढङ्गबाट परिचालन गर्ने सही ढङ्गबाट यसलाई सञ्चालन गरेर समग्र राष्ट्रिय अर्थतन्त्र लाई चाहिँ अब माथि उठाउनको लागि थप आगामी दिनमा पनि उहाँको दृष्टि यहाँ कुराहरू राख्दै आज मेरो छोटो कुरा चाहन्छु। यो उपस्थित सम्पूर्ण साथीहरूलाई यो आएर यति कुराहरू दिनुभएकोमा धन्यवाद राख्न चाहेँ। धेरैले चिन्नुहुन्छ म दिदी साहबको ध्यानाकर्षण गर्न चाहेँ। म चाहिँ यो स्थानीय सरकारको प्रमुख यो थुलुङदुक्सी गाउँपालिकाको अध्यक्ष। हामीले सोचेको चाहिँ कुनै एउटा मोडालिटी तयार गरौँ त्यसमा सिभिल एभिएसन र थुलुङदुक्सी गाउँपालिका बीच MOU गर्नु पर्यो भने पनि थुलुङदुक्सी गाउँपालिका तयार छ। सधैँ नाफा र घाटाको मात्र कुरा गरेर बस्नु हुँदैन होला जस्तो लाग्छ। किनभने राज्यको जनताप्रति सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटीको कुरा पनि हुन्छ। राज्यले यत्रो ठुलो लगानी यहाँ गरि नै सकेको छ भनिसकेपछि थुलुङदुक्सी गाउँपालिकाले केही क्षति बेहोरेर भए पनि यहाँ चाहिँ हप्तामा एकचोटि भए पनि चाहिँ रेगुलर फ्लाइट होस् भन्ने चाहिँ उद्देश्यका साथ हामीले धेरैचोटि माननीय मन्त्रीज्यूसँग नि कुरा गरेका छौँ। नेपाल एयरलाइन्सका MDसँग पनि हामीले कुरा गरेका छौँ र सिभिल एभिएसनले चाहिँ गर्यो भने म राखिदिन्छु फ्लाइट भनेर पनि त्यहाँका चाहिँ नवनियुक्त MDले पनि हामीले भनिसक्नु भएको छ। अस्ति माननीय मन्त्रीज्यूलाई भेट्दामाखेरि निर्देशन पनि उहाँकै चेम्बरबाट दिइसक्नु भएको छ र तपाईँले काँगेल एयरपोर्टमा चाहिँ कम्तीमा हप्तामा एकचोटि चाहिँ फ्लाइट राख्ने भनेर भनिसक्नु भएको छ। त्यो हिसाबले कुन मोडालिटी हुन्छ त्यो MOU गर्न तयार छौँ हामी। यहाँ 3 तहका सरकार त्यो मोडालिटीमा
त्यो एमओयूमा हस्ताक्षर गर्न नि तयार छ, लगानी गर्न पनि तयार छ। स्थानीय सरकार त भइ नै हाल्यो, प्रदेश सरकारका दुईजनै माननीयज्यूहरूले चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ, सङ्घीय चाहिँ माननीयज्यूले आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। त्योभन्दा माथि चाहिँ हाम्रो माननीय मन्त्रीज्यू नै अगाडि हुनुहुन्छ। त्यो हिसाबले यो तुरुन्तै यो तिहारको आसपासमा एउटा मोडालिटी बनाएर हामीले यो चाहिँ काम गरौँ भन्ने म चाहिँ निवेदन गर्न चाहेँ। अब विशुद्ध हामी युवाहरूको तर्फबाट माननीय मन्त्रीज्यूलाई यो पूर्ण सफल कार्यकालको शुभकामना छ। किनभने योगेश भट्टराई असफल हुनुभयो भने चाहिँ सिङ्गो युवाहरूको विश्वासमाथि राजनीतिक प्रति नै वितृष्णा आउँछ। किनभने उहाँ आफू एक थान मन्त्री मात्र होइन भन्ने हाम्रो बुझाइ छ। समग्र हामी युवाहरूको उहाँ एउटा चाहिँ नमुना हो, उहाँ अगुवा हो। योगेश भट्टराई जस्तो मान्छे त असफल भयो भने अब कसले काम गर्न सक्दो रहेछ भन्ने खालको अब सिङ्गो नेपालको चाहिँ यो करोडौँ युवाहरूलाई एउटा चाहिँ त्यो लाग्ने हुनाले उहाँको कार्यकाल सफल कार्यकालको हामी शुभकामना गर्छौँ। चाहिँ माननीयज्यूले भन्नुभयो जस्तै त्यत्रो धेरै रोयल्टी दिने यो जिल्ला पक्कै पनि चाहिँ एउटा फेयर चाहिँ डिसिजन गरेर बजेटहरू अलिक बढी नै यो सोलुखुम्बु जिल्लाले प्राप्त गर्नेछ। किनभने उहाँ जस्तो वाइज मान्छे, विस्डम भएको मान्छे त्यहाँ हुनुहुन्छ भनिसकेपछि हामीले त्यो अपेक्षा गरेका छौँ र दिगो पर्यटन विकासमा उहाँको कार्यकालमा यो सोलुखुम्बु जिल्लाले सगरमाथाको उचाइ छुनेछ भन्ने विश्वास व्यक्त गर्दै यो चाहिँ आफ्नो व्यस्तताको बावजुद यो थुरुङदुप्पी गाउँपालिकामा आइदिनु भयो। यो लगभग 22,000 जनताको तर्फबाट म सरकारको प्रमुखको तर्फबाट तपाईँलाई हार्दिक हार्दिक धन्यवाद, आभार र सम्मान व्यक्त गर्दै आफ्नो विषय राखिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। थुलुङ दुधकोशी गाउँपालिकाका एकदमै यङ, इनर्जेटिक, डाइनामिक अध्यक्षज्यू, सोलुखुम्बुबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका मान्यज्यू, प्रदेश सभाका मान्यज्यूहरू, नागरिक उद्यान प्राधिकरणका इडी साहब, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष लगायत साथीहरू, प्रमुख जिल्ला अधिकारीज्यू, सिडिओ साहब लगायत सबै कर्मचारी साथीहरू, पत्रकार साथीहरू र यहाँ आज यो विमानस्थललाई पुनः सञ्चालन गर्ने सन्दर्भमा उपस्थित हुनुभएका, उत्साहजनक ढङ्गले उपस्थित हुनुभएका सबै सोलुखुम्बु, विशेष गरी यो काङ्गेलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सहभागी सबै मित्रहरू, यहाँहरू सबैलाई म नेपाल सरकारको तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको रूपमा यहाँहरू सबैलाई म हार्दिक अभिवादन, नमस्कार गर्न चाहन्छु। आज समय हामी एकदमै छोटो समय लिएर आएका छौँ। छोटो समय भए पनि यो धेरै महत्त्वपूर्ण कार्यक्रम छ। यहाँका प्रतिनिधि सभाका मान्यज्यू, प्रदेश सभाका मान्यज्यूहरूको उपस्थिति छ। मैले जनप्रतिनिधिको रूपमा हेर्दाखेरि, नजिकबाट हेर्दाखेरि सोलुखुम्बुबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरू यो जिल्लाको विकासको लागि, निर्माणको लागि, यहाँको जनताहरूको सेवा सुविधाको लागि धेरै नै सक्रिय जनप्रतिनिधिको रूपमा मैले पाउँछु। प्रतिनिधि सभाका मान्यज्यू हेमराजज्यू एकदम यङ मान्यज्यू हुनुहुन्छ, युवा, काठमाडौँमा सबै मन्त्रालयहरूमा जाने, आफ्नो जिल्लाको बारेमा ध्यान आकर्षण गर्ने, बजेटहरू विनियोजन गर्न कोसिस गर्ने, त्यसमा धेरै नै अग्रभागमै हुनुहुन्छ। त्यस्तै मैले त मान्यज्यू भन्दा पनि दाई नै भन्छु, बुद्धि दाई, हाम्रो बस्नेत दाई, उहाँहरू मभन्दा पनि सिनियर हुनुहुन्छ, अगाडिको अगुवा हुनुहुन्छ। उहाँहरू पनि प्रदेश सभाको मान्यको रूपमा खालि प्रदेश सभाको केन्द्रीय सरकारलाई पनि, हामीलाई पनि पटक पटक भत्काइ गर्नुहुन्छ, आउनुहुन्छ, पढ्नुहुन्छ। त्यस कारणले धेरै राम्रो एउटा टिम स्पिरिट हाम्रो जनप्रतिनिधि साथीहरूको छ। अब यो गाउँपालिका अध्यक्षज्यूको त मैले बयान गर्नै मिल्दैन, उहाँ यति सक्रिय हुनुहुन्छ, यति युवा, एकदमै पहिलोपटक
मैले भेट्दा गाउँपालिकाको अध्यक्ष भन्दै आउनु मैले पत्याइनँ। गाउँपालिका अध्यक्ष भन्नुहुन्छ होइन, सानो भाइ जस्तो देखिनुहुन्छ। अनि कसरी भोट हाले त तपाईँलाई भनेको, सबभन्दा धेरै भोट त दिदीबहिनीले हालेछन्। सबैले भोट हालिहालेछन्, त्यसरी जित्नु भएको छ। उहाँ पनि एकदमै सक्रिय हुनुहुन्छ। काठमाडौँ आउँदा प्रायः जहिले पनि मलाई भेट्नुहुन्छ। 5-6 पटकै भेटिसक्नुभयो। यो विमानस्थलको बारेमा पटक पटक उहाँले मलाई भनिरहनुहुन्छ। र अहिले अघि हाम्रो डिजी साहबले भनिसक्नु भएको छ, नेपालमा पूर्वदेखि पश्चिमसम्म पहाड तराई मधेस सबै ठाउँमा अहिले हामीसँग 55वटा विमानस्थलहरू छन्। 55वटा विमानस्थलहरूमध्ये करिब 36वटा जति विमानस्थलहरू कालोपत्र भएका छन्। कतिपय अब हुने क्रममा छन् र ती विमानस्थलहरू चलेका पनि छन्। अहिले भर्खरै दसैँ अगाडि नै हामीले सुदूरपश्चिमका 3वटा विमानस्थलहरू कालोपत्र सम्पन्न गरेर फ्लाइटहरू सुचारू गरेका छौँ। बझाङको, डोटीको र बैतडीको। ती पनि विकट ठाउँहरू हुन्, एकदमै दुर्गम ठाउँहरू हुन्। र अब अरू विमानस्थलहरू पनि जब हामीले बनाएका छौँ भने राज्यको लगानी भएको छ। त्यसमा पनि यो कागेल एउटा नमुना विमानस्थल के हो भने यसमा जनताको पनि सहभागिता छ। सरकारको मात्रै लगानी छैन, जनसहभागिता छ, जनश्रमदान छ र जनता आफैले पनि पैसा उठाउनु भएको छ, जग्गाहरू दिनुभएको छ। त्यसैले सरकार सँगसँगै जनताको पनि सहकार छ। त्यसो हुँदा यो विमानस्थल विशेष नमुनाको विमानस्थल पनि हो भन्ने मलाई लाग्छ। अब इतिहासमा विभिन्न कालखण्डमा जो जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, यहाँबाट मान्यज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले पक्कै पनि कोसिस गर्नु हो त्यसलाई विमति राख्नुपर्ने कुनै कुरा छैन। हाम्रो बलबहादुर दाइ यहाँबाट सांसद हुनुभयो, मन्त्री हुनुभयो, पार्टीको प्रभावशाली नेता हुनुहुन्थ्यो। त्यसो हुँदा 2-4 कार्यक्रमहरू हाल्नलाई थप्नलाई कुनै ठुलो कुरा होइन। उहाँले आफ्नो कार्यकालमा त्यो गर्नुभयो। त्यसप्रति उहाँलाई म सम्मानै व्यक्त गर्न चाहन्छु, धन्यवादै भन्न चाहन्छु। त्यसपछि अरू मान्यज्यूहरू आउनुभयो, उहाँहरूले पनि गर्नुभयो। र अहिले अब नेकपाको मान्यज्यूहरू हुनुहुन्छ, नेकपाबाट प्रतिनिधित्व गर्नुहुन्छ, हेमराजजी लगायत बुद्धिजी, बस्नेत दाइ सबै। अब उहाँहरूले आफ्नो पालामा गरिरहनु भएको छ। सबैले आफ्नो आफ्नो बेलामा गर्ने हो। र पार्टीगत हिसाबले पनि नेकपाले यी विभिन्न विषयमा चासो देखाइरहेका छौँ। हाम्रो अध्यक्षज्यूले पनि, पार्टी अध्यक्षले मलाई भन्नुहुन्छ। त्यसकारण आज हामी यहाँ आएको उद्देश्य पनि यो कागेल डाँडा विमानस्थल, अब म यो ठाउँमा त पहिलोपटक आइपुगेँ, तर सोलुमा पटक आएको छु। तर यो ठाउँमा आइपुग्दा मलाई यो असाध्यै राम्रो सुन्दर ठाउँ होइन। माथि डाँडामा ट्याक्कै माथि बसेको एयरपोर्ट। यहाँ एयरपोर्टबाट प्लेनबाट मान्छे झर्दा पनि अगाडि सर्लक्कै हिमालहरू देखिने एकदम सुन्दर ठाउँहरू छ। र यसले पक्कै पनि मान्छेलाई रोमाञ्चित बनाउँछ यो ठाउँले। र यो सही ठाउँ नै तपाईँहरूले छनौट गर्नुभएको छ, मलाई त्यो लाग्छ। यो विमानस्थलको निर्माणको सुरुको कालमा नेपाल नागरिक उड्डयन प्राधिकरणबाट खटेर आउनुभएको हाम्रो प्रदीप अधिकारी पनि यहीँ हुनुहुन्छ। प्रदीपजी कहाँ हुनुहुन्छ? हाम्रो अहिले चाहिँ नि इन्जिनियर साहब होइन, नागरिक उड्डयन प्राधिकरण सुरुको बेलामा उहाँले यहाँ गर्नुभयो। त्यस कारणले अब हामी यसलाई जब बनाएका छौँ भने यसलाई सुचारू पनि गरौँ भन्ने सिलसिलामै आजको हाम्रो यो भ्रमण हो, छोटो। र यसमा अध्यक्षज्यूले, मान्यज्यूहरूले, पार्टी अध्यक्षज्यूले जुन प्रतिबद्धताहरू राख्नु भएको छ त्यसबाट हामी उत्साहित भएका छौँ। कतिपय ठाउँमा भन्छन् सरकारले चलाऊ, दायित्व हो भन्ने कुरा गर्छन् होइन। तर यहाँ तपाईँहरूले त्यो मात्रै भन्नु भएन कि हामी पनि जिम्मा लिन्छौँ भन्नुभयो नि। त्यो एउटा धेरै राम्रो कुरा हो, सकारात्मक कुरा हो। मैले त्यसलाई सकारात्मक ढङ्गले लिन्छु। त्यसो हुँदा अब यसमा कम्तीमा पनि हप्ताको 1 फ्लाइटबाट हामी थालौँ अहिले सुरु गरौँ। त्यो बढ्दै गयो भने आवश्यकता फ्लाइटहरू बढ्दै जान सक्छ नि त, मान्छेले चाह्यो भने बढ्दै जान सक्छ। प्लेनको भाडा पनि अब महँगो सस्तो परिस्थिति अनुसार तेलको मूल्य कति छ,
अरू बजारको मूल्य कति छ त्यस आधारमा नै हुने हो। त्यसो हुँदा कहिले बढ्ला कहिले घट्ला त्यो बेग्लै कुरा छ। र यहाँको मानिसहरूको तपाईँहरूको पनि जीवनस्तर हिजोभन्दा आज माथि आइरहेको छ। यातायातको सुविधा भएको छ, सडक यातायातको, यसले अरू सम्भावना तपाईँलाई बढाएको छ होइन। उद्योग व्यवसाय कृषिको व्यवसायीकरण त्यसले तपाईँको आम्दानीहरू बढाएको छ, बढाउनै पर्छ। नत्र भने बाटो आउनु प्लेन चढ्नु यो सबै भौतिक पूर्वाधार बनाउनु भनेको गरिबी चाहिँ जहाँको त्यहीँ बस्ने अनि बाटोहरू चाहिँ लमचन्न सडकमा चाहिँ गाडी मात्रै दौडिने कुराले हुँदैन। त्यसले कमसेकम यहाँको मान्छेहरूको हिजोभन्दा आज गरिबी चाहिँ त्योभन्दा हट्नु पर्यो। मानिसहरूलाई लाउन खान समस्याबाट मुक्त हुनु पर्यो, किनभने त्यसले कृषि लगायतको उद्योग धन्दाहरूलाई विकास गर्छ। अब काठमाडौँ यहाँबाट तपाईँको टाढा छ। अब म त योभन्दा नि अझै काठमाडौँको हिसाबले धेरै टाढाको जनप्रतिनिधि हो नि ताप्लेजुङको होइन। तर काठमाडौँ यहाँबाट टाढा छैन। 6 घन्टा 7 घन्टाको ड्राइभिङमा तपाईँ काठमाडौँ पुग्नुहुन्छ। र आजको नेपालको सबभन्दा ठुलो बजार हो काठमाडौँ जनसङ्ख्याको हिसाबले। यहाँ हामीले ट्राउट माछा खायौँ होइन। यदि यो व्यावसायिक ढङ्गले तपाईँले यहाँ ट्राउट माछा उत्पादन गर्नु हो भने काठमाडौँमा यस्ता ट्राउट माछा कति जान्छन् कति जान्छन्। व्यावसायिक ढङ्गले यहाँ तपाईँले फलफुल खेती गर्नुभयो भने प्लेनले चाहिँ नि मान्छे मात्रै बोकेर ल्याउँदैन, भोलि तपाईँको फलफुल तरकारी पनि बोकेर काठमाडौँ पुर्याइदिन्छ होइन। तपाईँले यहाँ चाहिँ कृषि गर्नुभयो त्यस ढङ्गले होइन, पशुपालन गर्नुभयो, दुध डेयरीहरू चलाउनु भयो भने काठमाडौँ अब टाढा छैन, अरू बजार पनि टाढा छैन। अब प्रदेशको राजधानी पनि विराटनगर टाढा छैन। सडक यातायातले चौतर्फी जोडिसक्यो अब हामी होइन। पूर्व पश्चिम राजमार्ग छ, यो पुष्पलाल मध्य पहाडी राजमार्ग छ, मदन भण्डारी पूर्व पश्चिम राजमार्ग छ, उत्तर दक्षिण राजमार्गहरू छन् होइन। त्यसपछि गाउँ गाउँमा अहिले गाउँपालिकाहरूले पनि विशेष सडकमै बढी जोड दिइरहनु भएको छ भने यसले पक्कै पनि यहाँहरूको जीवनस्तरलाई माथि उठाउनुपर्छ। म अध्यक्षज्यूलाई त्यसतिर पनि तपाईँको पहल कदमी भएकै छ, अझै थप होस् भनेर निवेदन गर्न चाहन्छु। अब यो एयरपोर्टलाई सुचारू गर्ने कुरामा हामी काठमाडौँ गएपछि एउटा छलफल गरौँला। अब कुन एयरलाइन्सहरूले यहाँ फ्लाइट गर्न चाहन्छन् उनीहरूसँग हामी मिटिङ गर्छौँ। कमसेकम अहिले हप्ताको एउटाबाट थाल्नुहोस् भन्छौँ। अब यसमा अलिकति केही फ्लाइटहरू बस्न अवतरण गर्न उड्नको निम्ति अरू केही कामहरू गर्नुपर्ने रहेछ भने हाम्रो इन्जिनियरहरू आएर त्यसलाई हेर्नुहुन्छ र हामी सुचारू गरौँ होइन। आउने मङ्सिरबाट हामी कमसेकम पनि फ्लाइटहरू सुचारू गरौँ। र त्यसमा अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ, अरू साथीहरूले पनि भन्नुभएको छ। अहिले हाम्रो म मन्त्री भएर आइसकेपछि नागरिक उड्डयन प्राधिकरण हामीले एउटा के नीति बनाएको छौँ भने अब एयरपोर्टको निर्माण सञ्चालनमा तहगत सरकारको पनि सहभागिता सुनिश्चित गर्ने, प्रदेशको र स्थानीय तहको पनि लगानी पनि सुनिश्चित गर्ने। जस्तो अहिले अब हामी विराटनगर एयरपोर्टलाई विस्तार गर्दैछौँ, त्यहाँ अस्ति हामीले MOU गऱ्यौँ। अब विराटनगर महानगरपालिकाले 10% खर्च गर्ने, प्रदेश सरकारले 40% खर्च गर्ने अनि केन्द्र सरकारले 50% खर्च गरेर जति त्यसमा विस्तार गर्न चाहिँ हामीले लगानी गर्नुपर्छ यसरी लगानी चाहिँ नि जुटाउने हामीले त्यो निर्णय गर्यौँ। त्यस्तै हामीले सुर्खेतको पनि कर्णाली प्रदेशसँग त्यही गरेका छौँ। हामी महेन्द्रनगरमा स्थानीय तह र प्रदेशसँग त्यो गर्दैछौँ भने चाहिँ यो कागेल विमानस्थल सञ्चालनको निम्ति पनि अघि अध्यक्षज्यूले ठिकै भन्नुभयो, एउटा MOU गर्न सकिन्छ। हामी काठमाडौँमा तपाईँहरू आएको बेलामा त्यो MOU गरौँ कुन एयरलाइन्ससँग, अनि एयरलाइन्स हाम्रो नागरिक उड्डयन प्राधिकरण र यो गाउँपालिकासँग MOU गरेर कहिलेकाहीँ होइन। अब प्लेनले चाहिँ पुरा प्यासेन्जर बोकेको छ, उसलाई ब्रेक इभनको चाहिँ स्थिति छ भने हामीले सब्सिडी गर्नु परेन होइन, उसको आफै नाफा कमाइहाल्छ। यदि उसलाई फ्लाइटमा प्यासेन्जरहरू कम भयो भने अब सामान्यतया एयरलाइन्सहरूले घाटाकै बिजनेस गर्नु त सक्दैनन्, उनीहरूको पनि खर्च छ। त्यो कुरामा हामीले अलिकति उनीहरूलाई सपोर्ट गऱ्यौँ भने नियमित फ्लाइटहरू हुनसक्छ। त्यतातिर हामी छलफल गरौँला काठमाडौँ गएर एकपटक तिहारपछि, अनि हामी रेगुलर फ्लाइट गर्ने कुरामा हामी जाउँ। अझै हामी त सोलुखुम्बुलाई त अर्को थप एउटा विमानस्थल चाहिन्छ भनेर मैले नै यो महाकुलुङमा मान्यज्यूले पनि भन्नुभयो, किनभने मैले हेरेँ कि लुक्ला एकदमै जोखिम छ र धेरै चाहिँ नि बिजी व्यस्त एयरपोर्ट पनि हो होइन। त्यहाँ चाहिँ नि यदि हुन सक्ने हो भने रातभरि पनि उडान हुन सक्ने र प्यासेन्जर पनि त्यत्तिकै पाउने, टुरिस्ट पनि त्यत्तिकै पाउने ठाउँ हो त्यो। र अब भौगोलिक हिसाबले एकदम जोखिमपूर्ण ठाउँमा छ, विस्तार गर्ने सम्भावना एकदम कम छ। त्यसो हुँदा यो
आज 12 लाख पर्यटकहरू विदेशी पर्यटक नेपाल आउँदा त लुक्लाले होइन त्यति धेरै काम पाइरहेको छ, ऊ व्यस्त छ भने दिनमा चाहिँ 200-300 वटा हेलिकप्टरको उडान भइरहेको छ, 50-60 वटा चाहिँ प्लेनको उडान भइरहेको छ भने लुक्लाले मात्रै अब धान्दैन। भोलि हामीले 1 करोड टुरिस्ट ल्याउने कुरा गर्नुहोस्, 50 लाख 1 करोड टुरिस्ट आयो भने सोलुखुम्बुले कहाँबाट ल्याउँछ त मान्छेहरू? किन आउने त फेरि यही माउन्ट एभरेस्टमा आउने हो, यहीँ पदयात्रा गर्न आउने हो, यहीँ ट्रेकिङ गर्न आउने हो, यहीँ माउन्टेन गर्न आउने हो भने हामीले त त्यो खालका पूर्वाधार त बनाउनु पर्यो। त्यस कारणले हामी लुक्ला सँगसँगै अर्को एउटा विमानस्थल पनि त्यो लेभलमा त्यत्तिकै पर्यटकहरू तानिन सक्ने गरी चाहिन्छ भनेका छौँ। त्यस कारणले नै यो महाकुलुङ एउटा सम्भावित ठाउँ भएको हुनाले त्यो हामी हेर्नको निम्ति पनि अहिले जान्छौँ। यस हिसाबले यो सोलुखुम्बुलाई पर्यटकको एउटा राजधानी नै हो। सोलुखुम्बु पर्यटकको राजधानी हो। त राजधानी भएको हुनाले यहाँ पर्याप्त सेवा सुविधाहरू र भौतिक पूर्वाधार हुनुपर्छ भन्ने कुरामा हाम्रो कुनै दुईमत छैन। त्यसमा सरकार पुरा प्रतिबद्ध छ र अरू चाहिँ पर्यटकीय हिसाबले रोयल्टीका कुराहरू अरू कतिपय कुराहरू तपाईँहरूले उठाउनु भएको छ, त्यसमा सङ्घीय सरकार एकदमै उठाएको छ। तपाईँले उठाएको पैसा हो, तपाईँलाई खर्च गर्ने हो, त्यो के ठुलो कुरा भयो होइन। त्यस कारणले त्यसमा एउटा हामी कसरी रोयल्टी बाँडफाँड गर्ने भन्ने एउटा नीति छ। त्यो नीतिभित्र बसेर स्थानीय तहले पाउने रोयल्टीहरू पाउँछ, त्यसमा कुनै विवाद छैन। काहीँ त्यो निकासा गर्नको निम्ति अड्केको छ भने हामी त्यसलाई अगाडि बढाउँछौँ नै। र यसरी हामी यो काँगेल विमानस्थललाई पुनर्सञ्चालन गर्ने कुरामा हाम्रो ध्यान गएको छ। म मन्त्रीको हिसाबले पनि यहाँलाई त्यो प्रतिबद्धता राख्दै यो कार्यक्रम संक्षिप्तमा पनि आयोजना गर्नुभयो। यति धेरै दाजुभाइ दिदीबहिनीहरू आउनुभयो, जुट्नुभयो। हाम्रो सिडिओ साहबहरू, डिएस साहबहरू सबै जिल्ला सदरमुकामबाट बिहानै आउनुभयो, मान्यज्यूहरू सबै आउनुभयो। खुसी व्यक्त गर्न चाहन्छु। साथै यहाँको मिठो मिठो खाजा पनि ट्राउट माछादेखि यहाँको सेल रोटीहरू सबै होइन व्यवस्था गर्नुभयो। त्यसको निम्ति पनि अध्यक्षज्यूलाई धन्यवाद दिँदै म आफ्नो भनाइ पनि अन्त्य गर्छु। यो कार्यक्रम पनि अब धन्यवादसहित अब हामी तपाईँहरूबाट बिदा पनि हुन्छ। नमस्ते।